त्यसले म मेरो संस्कृतिको घरभित्र प्रवेश गरिरहेको थिएँ।
त्यसकारणले यदि म मेरो घरभित्र प्रवेश गरेको हुँदै म मेरो सनातन धर्मसँग म सम्बन्धित म बोलिरहेको हुँदै भने अथवा चाहिँ म त्यस घरभित्र प्रवेश गरेको हुँदै म जुत्तै लाएर प्रवेश गर्न सक्थेँ अथवा कुन कोठा कुन चोटा कुन छानासम्म म पुग्न सक्थेँ म आफ्नो घरभित्र आफ्नो तरिकाले प्रवेश गर्छ भने म पाहुना भएर प्रवेश गरिरहेको अवस्थामा म ससम्मान लिएर जुत्ता घरभित्र खोलेर म चाहिँ उहाँको घरभित्र प्रवेश गर्नु पर्ने अवस्था थियो त्यो त्यसकारणले म त्यसै गरी उहाँलाई ससम्मान म प्रवेश गरेर मैले देखेका कुराहरूलाई मैले चाहिँ सामाजिक यथार्थ चाहिँ मैले कसरी चाहिँ जगाउनु परेको हो र त्यसमा म सधैँ सचेत चाहिँ एकातिर म्याडमले भने जस्तो हामीले लेख्ने कुरा भनेको केही हो समाजलाई समाजलाई लेखिरहेका छौँ न कि यो कथा मैले एउटा कथा विषयवस्तु मिति यो विषयलाई चाहिँ म लेख्छु भनेर त्यतिकै मैले एउटा उपन्यास रचनाको चाहिँ म कृतिलाई थप्नको लागि मात्र मेरो चाहिँ मेरो त्यो उद्देश्य होइन त्यस कारणले गर्दा यसमा मैले केही कुरा त लेख्नै पर्ने थियो तर लेख्दा लेख्दै पनि म सचेत यस अर्थमा थिएँ कि म मेरो घरभित्र होइन म पाहुना भएर प्रवेश गरेको छु त्यस कारणले मैले पाहुना भएर प्रवेश गर्दाको मेरो अनुशासन मैले कायम गर्नुपर्छ भन्ने कारण चाहिँ सचेत भएर म पीजको बाटोबाट म हिँडेको थिएँ र त्यो भित्र बोल्नुपर्ने कुराहरू पाठक मेरो पात्रहरू बोलेका छन् र त्यसमा चाहिँ त्यसै गरी मेरो पाठकहरू चाहिँ पात्रहरू चाहिँ त्यो परिवेश त्यो घटनाबाट चाहिँ बुझ्नुहुन्छ भन्ने कुरा चाहिँ बुझ्नुभएको छ भन्ने कुरा मैले मलाई खुसी लाग्यो मैले अस्ति पनि मैले एउटा पत्रिकामा म्याडमले सरले भन्नुभयो कसैले प्रेम फिल्ममा हेर्नु भएको छ कसैले पर्यटक हेर्नुलाई हेर्नु भएको छ कसैले विभिन्न दृष्टिकोणबाट हेर्नु भएको छ त्यस्तै गरी अहिले बिना म्याडमले एउटा दृष्टिकोणबाट हेर्नुभयो हाम्रो म्याडमले साबिता म्याडमले भन्नुभयो सरले सुने सरले भन्नुभयो विभिन्नबाट हाम्रो मानिसहरूले भन्नुभयो त्यस कारणले गर्दाखेरि मैले लेखकलाई के सन्तुष्टि हुँदो रहेछ भने मैले लेखेको कुरा जसरी मैले अभिव्यक्त गर्न खोजेको कुराहरू चाहिँ पाठकले त्यसै गरी बुझिदिनु भयो भने चाहिँ त्यसमा त्योभन्दा ठुलो सन्तुष्टि चाहिँ अरू हुँदो रहेछ भन्ने चाहिँ मलाई लागेको छ त्यसले गर्दाखेरि एकदम खुसी ढङ्गको मैले लेखेको कुरा चाहिँ जतिसुकै मैले चाहिँ प्रतीकात्मक रूपमा अथवा जसरी मैले लेखौँ जसरी मैले गाएर प्रस्तुत गरौँ जसरी प्रस्तुत गरौँ त्यसलाई चाहिँ यसरी बुझिदिनु भयो जस्तो मैले चाहिँ म नै भनेर म लेखकै भएर उहाँले चाहिँ पाठकले लेखक भएर बुझिदिनु भयो एकदम म पाठक भएर पढिदिएको त्यस कारणले गर्दा पनि म खुसी छु र मातृसत्ताको कुरा गर्दाखेरि मैले चाहिँ के बुझेँ भने अहिले जस्तै पितृसत्ताले अहिले लिम्बीको कुरा गर्दा अस्ति मैले एउटा समालोचना समीक्षा पढेको थिएँ त्यसमा चाहिँ ठ्याक्कै सबै ठाउँको नाउँ छ तर त्यो घटना अथवा त्यो ठाउँको नाउँ चाहिँ उल्लेख छैन वरिपरि छ अब उहाँहरूले त थाहा नै पाउनुहुन्छ यो कुन ठाउँको घटना हो भन्ने कुरा तर पनि मैले अहिले हाम्रो बिना म्याडमले भन्दै हुनुहुन्थ्यो कतिपय समयमा कतिपय अवस्थामा म बहुपति प्रथामा छु अथवा मैले यो संस्कृतिलाई अवलम्बन गरिराखेको छु भन्दा नियोगको दृष्टिकोणले लिएको कि भनेर चाहिँ सोच्नुपर्ने अवस्था पनि छ त्यस कारणले गर्दा मैले त्यो ठाउँ विशेषलाई यो ठाउँ नै हो भनेर मैले ठाउँलाई चाहिँ तोक्न चाहिँ मैले उचित ठानिनँ जबकि यसका अरू सबै कुराहरू त्यहाँसम्म पुग्नको लागि दिनहरू बाटाहरू चार दिनको बास पनि त्यहाँ चाहिँ सबै कुरा एकाएको छ भने मैले ठ्याक्कै त्यो ठाउँ चाहिँ मैले तोक्न मैले उचित छानिँदाखेरि भोलिको दिनमा गएर त्यस ठाउँमाबाट आएको व्यक्तिलाई चाहिँ म त्यो ठाउँबाट आएको भन्ने बित्तिकै भोलिको दिनमा चाहिँ द्रौपदी अवशेष रूपमा सम्पूर्ण सकिँदा पनि ए तिमी यो ठाउँ जस्तै आजको दिनमा कुनै कुनै संस्कृतिलाई हेर्दाखेरि चाहिँ म यो जात विशेषको म यो धर्म विशेषको हुँदाखेरि चाहिँ कुनै अवस्था चाहिँ भोलिको दिनमा सिर्जना नहोस् भनेर मैले धेरै पछाडिको कुरा चाहिँ मैले सोचेर त्यो मैले ठाउँ चाहिँ उल्लेख नगरेकै हो त्यस कारण म त्यसैले उल्लेख गरेको छैन र मातृसत्ताको कुरा गर्दा बहुपत्नी विवाह गर्नु अथवा बहुपत्नी हाम्रो हामीतिर त्यहाँभित्र पनि यहाँले हेर्न सक्नुहुन्छ हामीलाई अचम्म किन लागेको छ भने हामीले धेरैले हाम्रो समाजमा सरले पनि भनिसक्नुहुन्छ हामीतिर बहुपत्नीलाई चाहिँ कति चलेकोसँग स्वीकार गरेका छौँ किनभने त्यो चल्दै आएको छ त्यो चल्दै आएको छ हामीले देखेका छौँ त्यस कारण तर हामीलाई अनौठो किन लाग्यो भन्दा हामीले हाम्रो काव्यहरूमा अथवा चाहिँ महाभारतमा अथवा काव्यमा हामीले बहुपत्नी देखेको भए पनि हामीले चाहिँ हामी बाँचेको समाजमा अथवा हामीले अवलम्बन गरेको खालको संस्कृतिमा चाहिँ हामीले बहुपत्नी चाहिँ नदेखेको हुनाले चाहिँ हामीलाई अनौठो लाग्यो होइन भने त बहुपत्नी र बहुपत्नी त हामीलाई हुनु परेको जस्तै मृत्यु भएर हामीलाई किन अनौठो लाग्नु पर्ने त्यो महाभारतको कुरा गर्दाखेरि पनि अर्जुनका पनि अरू श्रीमती युधिष्ठिरको पनि अरू श्रीमती
Thank you.
लाग्छ यति धेरै विद्वत व्यक्तिहरू चाहिँ उपस्थित भइदिनु भयो यो घोषणा मेरो आगामी पुस्तकको लागि चाहिँ मलाई धेरै नै काम लाग्छ हाम्रो यस यस विषयमा लेखिसक्नु भएको हाम्रो पुर्याइदिनु हुन्छ हाम्रो ज्ञान अधिकारी दुई यहाँ नै हुनुहुन्छ उहाँले पढेर पनि घर मतमा प्रकाशित गरिसक्नु भएको थियो अरू व्यक्तिहरू पनि यहाँ हुनुहुन्छ र म सुझाव प्राप्त गर्दै जाउँ म फेरि पनि म परिसरलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र अन्तिममा म प्रकाशकलाई पनि धन्यवाद दिन चाहन्छु किनभने म लेख्न सुरु भइसकेँ सुरुमा त मैले यो लामो कथाको प्रस्तुत गर्छु र मैले 11,000 वर्डमा चाहिँ लेखेको थिएँ र मैले चाहिँ त्यो पढिसकेपछि यसलाई तपाईँले उपन्यास गराउनुहोस् भनेर मलाई सिर्जना गर्नुहोस् भन्ने मेरो छोरा भए पनि उपन्यास गर्नुपर्छ तपाईँले यसलाई भनेर भन्छु के नै मैले काम गरेको चाहिँ मैले चाहिँ नत्र भने मैले यसलाई चाहिँ लामो कथाको प्रस्तुत त्यस कारणले गर्दा यो उपन्यासको चाहिँ मैले मणिजीको कारणले नै उपन्यास गर्नु दिएको मणिजीमा धेरै धन्यवाद गर्न चाहन्छु उपन्यासको रूप दिएको लागि र प्रकाशकको